भुवन केसीले गाली खाएपछि मध्यरातमा जियाको लाइफ आत्महत्या गरौं गरौं जस्तो लाग्दैछ। सो गाइस, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध नायक भुवन केसीले 3 वर्ष अगाडि जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। साम्राज्ञीले आफ्नो बेइज्जत गरेको भन्दै उनले 10 करोड क्षतिपूर्तिको माग गर्दै मानहानिको मुद्दा दायर गरेका थिए। तर गएको बुधबार जिल्ला अदालतले फैसला सुनाउँदै भुवन केसीको दाबी नपुगेको भन्दै उल्लेख गरेका छन्, जसका कारण साम्राज्ञीले भुवन विरुद्धको यो मुद्दा जितेकी छिन्। यसपछि सामाजिक सञ्जालमा भुवन केसीलाई गाली नै गाली आइरहेका छन्। सामाजिक सञ्जालमा गालीको वर्षा नै भएपछि मध्यरातमा नायिका जिया केसीले टिकटकमा लाइभ कुराकानी गर्दै दुःख व्यक्त गरेकी छिन्। यति मात्र होइन, 40 वर्षदेखि फिल्म क्षेत्रमा काम गरेको व्यक्ति विरुद्ध यति धेरै गाली गलोज भएको देख्दा आफूलाई आत्महत्या गरौं जस्तो लागेको जियाको भनाइरहेको छ। जियाले भनेकी छिन्, भुवन केसीजीले केही पनि भन्नु भएको छैन, केही पनि गर्नु भएको छैन, केही पनि नगर्दा यति धेरै गाली गलोज खानु परेको छ। आज उहाँले गाली खानुको कारण म नै हुँ, किनकि ड्रिम्स फिल्मकी नायिकालाई मेरै कारणले उहाँहरूले फिल्ममा लिनु भएको हो। जियाले अगाडि भनेकी छिन्, उहाँले बोल्दा भुवन केसीलाई केही पनि भएको छैन भन्नुहुन्छ, तर मेरो फिल्मको पहिलो निर्देशक भन्नुहुन्छ। यी सबै कुरा सहन नसकेर भुवन केसीले अदालतमा मुद्दा हाल्नु भएको थियो। आज मेरै कारण भुवन केसीले गाली खाइराख्नु भएको छ, यसैले मलाई एकदमै दुखी बनाएको छ। मलाई त आत्महत्या गर्छु होला जस्तो अनुभव भइरहेको छ। जियाको भनाइ अनुसार भुवन केसीले 40 वर्षदेखि नेपाली फिल्म क्षेत्रमा यति धेरै योगदान दिए पनि आम मानिसहरूले यो सबै बिर्सिएको समेत संकेत गरेकी छिन्।